ल गाइस आजको मुख बाङको लागि रेडी हुँदैछ यो यहाँ चाहिँ रेखाले काट्दैछ यो चाहिँ च त्यसको लागि चिकनको लागि चिकनको लागि प्याज टमाटर अदुवा काटेर रेडी छ अन्त यो चाहिँ चटनीको लागि चटनीको लागि टमाटर प्याजको चटनीको लागि हो यो अलग्गै गोर्खे चटनी भन्छ होला देन यो yeah. चाहिँ चिकन चिकन चाहिँ छ अनि साथीहरू खाना चाहिँ पाकेर रेडी भइसकेको छ चिकन चाहिँ दामी मजाको बनिएको छ हेर्नु सक्नुहुन्छ होइन यता चाहिँ दादाले नानीको लागि खाना पस्किदिनु हुँदैछ अनि हामी दुईजना बुढाबुढी चाहिँ मुख बङ्ग्या एलेन्ज गर्नु आँटेको छ दिवाली स्पेसल भनेर मैले लङ भिडियो अलरेडी हालिसकेको छु प्लिज गएर हेर्नुहोस् होला मैले लङ भिडियो अलरेडी हालिसकेको छु होइन यता चाहिँ गोर्खे चटनी बनाएको छु हेर्नुहोस् त गोर्खे चटनी कति दामी बनिएको छ यो चाहिँ पिरो छ सेलरोटीसँग खानुको लागि बनाएको होइन सेलरोटीसँग दामी कम्बिनेसन हुन्छ नि त त्यही भएर अनि हामीले यता चाहिँ मुकवाङको लागि तयारी गरिसकेको छ हामीले चाहिँ मुकवाङ गर्दा मुकबाङको लागि चाहिँ खाना रेडी बनाइसकेको छ तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्छ